हेलो फ्रेन्ड्स, हले न्युज त सुनिसक्नु भएको छ होला। न्यू दिल्ली स्टप इम्पोर्ट अफ रिफाइन्ड पाम ओइल फ्रम नेपाल। यो न्युज हल्का पुरानो 1 मन्थ अगाडिको, तर यो युट्युब च्यानल हामीले अहिले भर्खरै खोलेको हुनाले आज हामीले यसको बारेमा डिस्कस गर्न गइरहेको छौँ। यो भिडियोमा मैले सबै टपिकहरू, सबै डिस्कसनहरू अनि सबै इम्पोर्टेन्ट पोइन्टहरू लेखेको छु र हल्लै यो भिडियो मन पऱ्यो नि यो च्यानललाई लाइक सब्सक्राइब गर्नु अनि यो च्यानललाई सेयर गर्न नबिर्सनु होला। ल आजको यो टपिक हेरौँ, न्यू दिल्ली स्टप इम्पोर्ट अफ रिफाइन्ड पाम ओइल फ्रम नेपाल। अब नेपालको यो इम्पोर्ट बन्द गरेको छ, यो किन बन्द गरेको छ र के कारणले आज यसको डिस्कस गरौँ। पहिला हेरौँ यो नेपाल कि पाम ओइल भन्ने के हो भनेर। According to Nepal Rashtra Bank report, the country exported refined palm oil value 15 बिलियन नेपाली रुपिस हो, जस्तै 15 खर्ब जतिको हामीले पाम ओइल इन्डियालाई एक्सपोर्ट गर्छौँ। 15 बिलियन जति एक्सपोर्ट गर्छ फर द फर्स्ट 8 मन्थ अफ करेन्ट फिस्कल इयर। 244% जम्प इयर अन इयर भनेपछि जहिले पनि यो ग्रोथ रेट हाम्रो पाम ओइलको जहिले पनि बढ्दै गइरहेको छ। इन्डियालाई हामीले एक्सपोर्ट गर्छौँ, इन्डियाले इम्पोर्ट गर्छ हामीसँग पाम ओइल, त्यसको ग्रोथ रेट जहिले नि हरेक वर्ष 224% डबल। जस्तै आज 1 भनेपछि अर्को वर्ष 3 को हिसाबले बढिरहेको रहेछ। साउथ एसियन फ्री ट्रेड एग्रिमेन्ट टु विच नेपाल इज अ पार्टी स्टिपुलेटेड द्याट गुड विथ प्रिफरेन्सियल origin are eligible to be imported and re-exported with lower duty rate or at a zero rate if the requirement are met। भनेपछि अहिले हामी साउथ एसिया भनेपछि सार्क कन्ट्रीहरूलाई इन्डियाले एउटा छुट दिएको छ कि हामीले कुनै पनि कन्ट्रीलाई सार्क कन्ट्रीहरूमा भित्रको मध्येलाई कुनै पनि कन्ट्रीमा फ्री ट्रेड एग्रिमेन्ट गर्नुपर्छ। त्यसको मतलब हामीलाई कुनै पनि कर र शुल्क लाग्ने छैन। सपोज यो एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा हामीले के सामान बेच्न छ भने यो हामीसँग अहिले यहाँ 100 रुपियाँ हानि त्यो कन्ट्रीले आफ्नो लोकल बिजनेस बचाउनको लागि, जस्तो त्यहाँ पनि त तिनीहरू कम्पनी कसैले पाम ओइल बनाउँछ होला नि, त्यसलाई बचाउनको लागि तिनीहरूले यसलाई ड्युटी हाल्छन्। जस्तै 100 रुपियाँ छ भने यिनले कर यहाँ 10 रुपियाँ बढाइदिएर 110 रुपियाँको कर बनाइन्छन्। त्यो ड्युटी हामीलाई नेपाललाई लाग्दैन किनकि हामी साउथ एसियनको एउटा फ्री ट्रेड एग्रिमेन्ट साइन गरेको छौँ, त्यही भएर यो लाग्दैन। तर अहिले चाहिँ यो इन्डियाले ब्लक गरिदिएको हुनाले अहिले हामीसँग कुनै पनि एक्सपोर्ट एक्सेप्ट नगरेको हुनाले अब यो सब बन्द हुने गइरहेको छ र फेरि एकचोटि यो एग्रिमेन्ट हुन्छ जस्तो मलाई यो अहिलेको सिनेरियो हेर्दाखेरि फेरि एकचोटि एग्रिमेन्ट नयाँ पेपरहरूमा नयाँ एग्रिमेन्ट हुन्छ जस्तो लागिरहेको छ। अब हामीले अरू हेर्न सक्छौँ, नेपाल लिक्विड पाम ओइल एक्सपोर्ट टु इन्डिया कुड हिट अ सेटब्याक एज द साउथर्न नेबर हैज सस्पेन्डेड अल द इम्पोर्ट लाइसेन्स बिसाइड इम्पोजिङ स्ट्रेन ट्रेड मेजर्स इन अ बिड टु चेक चिप इम्पोर्ट एन्ड प्रोटेक्ट डोमेस्टिक इन्डस्ट्री। भन्थेँ नि मैले, त्यही इन्डियाले आफ्नो डोमेस्टिक इन्डस्ट्री भनेको त्यहाँको लोकल मान्छेहरूको इन्डस्ट्रीलाई बचाउनको लागि यो सब गरिरहेको हो र तिनीहरूले त्यो गर्नको मेन कारण भनेको आफ्नो लोकल इन्डस्ट्रीलाई बचाउने अनि त्यहाँको देश सरकार त्यहाँको नागरिकलाई रोजगार बढाउने। यसमा कुनै पनि कुरा गलत छैन, तर यसले त्यो त इन्डियाको नजरमा गलत छैन, तर हाम्रो लागि यो बहुत ठुलो सेटब्याक किनकि पाम ओइल हाम्रो नेपालको मेन एक्सपोर्ट हो। किनकि नेपालमा हामीसँग न पेट्रोलियम छ, न हामीसँग कुनै गाडीहरू मेसिनरी हामीले एक्सपोर्ट गर्छौँ, हामीसँग केही पनि छैन। सिर्फ एउटा यो पाम ओइल रिफाइन गरेको थियो, त्यो रिफाइन पनि इन्डियाले अब लिन बन्द गरेपछि अहिले हामीसँग बेच्ने, हामीसँग एक्सपोर्ट गर्ने कुनै पनि उस नहुँदा हाम्रो इकोनोमिक ग्रोथ यसले गर्दा हाम्रो इकोनोमिक ग्रोथ डाउन टाउन हुनसक्छ र हाम्रो देशको नागरिकहरूको एसडिआई जस्तै एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स जस्तै पैसा हाम्रो फरेक्स रिजर्भहरू यो घट्न सक्छ किनकि हामीले अब एक्सपोर्ट नगरेपछि हामीसँग देशभित्र डलर आउने छैन र हामीले जहिले पनि डलर दिनु परिराख्ने छ। त्यो हामीले जस्तै तेल किन्दा हामीले डलर दिनुपर्छ, तर त्यही हामीले केही बेचेर हामीले त्यो डलर वापस ल्याउन सकिन्छ, तर नेपालसँग एक्सपोर्ट गर्ने लायक केही पनि छैन। त्यही भएर यसले गर्दा हामीसँग डलर बचाउने बहुत ठुलो उस हुनु छ। यो डलरको बारेमा हामीले छुट्टै लेक्चर मैले गराउने छु एक दिन, तर योहरूले बुझ्न सक्नुहुन्छ यो डिस्कस। अब हेरौँ यो पाम ओइलको बारेमा अरू के छ। Indian media quote Mumbai-based solvent extractor association of India executive director M.B. Mehta as saying that Indonesia and Malaysia were major supplier of palm oil, but the shipment are routed through Nepal and Bangladesh illegally at nil import point। भनेपछि यो nil import point भन्नु खोजेको के भनेपछि होला मैले एउटा यो ठुलो म्यापमा लगाएर देखाउने छु। अहिले यो ठुलो म्याप हेरेर बुझ्न सक्नुहुन्छ। यो हाम्रो वर्ल्डको म्याप, यसलाई हल्का जुम आउट गरेपछि यो देख्न सक्नुहुन्छ। यो इन्डियाको स्टेट यूपी र बिहार हाम्रो यो साउदर्न पार्टमा घेरेको यो हाम्रो प्यारो देश नेपाल र हाम्रो देशको क्यापिटल काठमाडौँ। अब यसको हामी यता राइट साइडतिर गएपछि अहिले देख्न सक्नुहुन्छ यहाँ दुईटा बहुत इम्पोर्टेन्ट देशहरू आउनेछन्।
एउटा हो यो मलेसिया, अनि मलेसिया क्यापिटल कुलालम्पुर, अनि यहाँदेखि आउनेछ इन्डोनेसिया, यहाँदेखि यो लङ आइल्यान्ड भएको इन्डोनेसिया क्यापिटल जकार्ता। विश्वभरिमा सबभन्दा धेरै पाम ओइल पाम ओइल डेभलप गर्ने पाम ओइल कल्टिभेट भनेपछि रोप्ने देश भनेको यो मलेसिया र इन्डोनेसिया हो। देख्न सक्छ मलेसियाको आधी भाग यता छुट्टेको छ, 2 भागमा छ मलेसिया र यो तलको भाग चाहिँ इन्डोनेसिया हो। त्यो हामीले इन्डियाले हामीलाई के आरोप लागेको छ भनेपछि हामीले मलेसिया र इन्डोनेसियाबाट हामीले र भनेको कस्तो भनेपछि यस्तो इम्पोर्ट हो। जस्तै यो ठुल्ठुलो देख्नुभयो नि दाना, यसलाई हामीले इम्पोर्ट गरेर यसलाई हामीले आफ्नो फ्याक्ट्री जस्तै यतापट्टि हाम्रो झापा प्रदेश 2 को फ्याक्ट्रीहरूमा हामीले केमिकल मिलाएर गरेर हामीले यसलाई एउटा यो फाइन तेलमा बनाएर हामीले इन्डियालाई एक्सपोर्ट गरेको इन्डियाले दाबी गरेको छ। र यो रियल हो किन म यसलाई पछि बताउने छु, यो भिडियोको लास्टमा बताउने छु हो कि होइन। र अहिले देख्न सक्नुहुन्छ यो हो। अनि यो फेरि इन्डियाको अन्डमान एन्ड निकोबार भन्छ, यसलाई मलक्का स्टेट भन्छ। यो दुनियाँको सबभन्दा पातुलो र सबभन्दा धेरै इम्पोर्टेन्ट स्टेट हो। यसको बारेमा हामीले पछि छुट्टै लेक्चर गराउँछौँ। अहिले देख्न सक्नुहुन्छ हामीले मलेसिया र उसले बङ्गलादेश र नेपालले त्यस्तो गरेको हामीलाई नेपाललाई आरोप लागेको छ। र हेरौँ यसकोमा कति सच्चाइ छ भनेर। इलिगली एट निल पोइन्ट जस्तै यस्तो पाम ओइललाई हामीले इलिगली हाम्रो देशमा ल्याएर रिफाइन गरेर गरेको थियो भन्ने आरोप लागेको छ। अब हेरौँ यो पाम ओइल त हामीले धेरै डिस्कस गरियो। अब पाम ओइलको इम्पोर्टेन्स के छ, पाम ओइल यति विश्वभरि यसको डिमान्ड किन दिन पर दिन बढ्दै गइरहेको छ, विश्वभरि यसको के युज छ भनेर अहिले देख्न सक्नुहुन्छ। पाम ओइल हरेक चिजमा युज हुन्छ, हजुरको साबुनदेखि लिएर टुथपेस्टदेखि लिएर हामीसँग हुने नुहाउने साबुन, कपडा धुने साबुन, सरफ, टुथपेस्ट, ब्युटी आइटम, कस्मेटिक, क्लिनिङ प्रोडक्ट जस्तै डेटोलहरू, सरफहरू, अनि पर्सनल केयर क्रिमहरू, फेयर एन्ड ह्यान्डसम, फेयर एन्ड लभली, कुकिज एन्ड क्यान्डी, आइसक्रिममा शुद्ध हामीले खाने आइसक्रिममा शुद्ध पाम ओइल युज हुन्छ। यो त ठुल्ठुलो कम्पनीहरूको प्रोडक्ट जस्तै हामीले खाने समोसामा नि हुन्छ, जस्तै जे ओइली चिजहरू हामीले होटलमा खान्छौँ सबैमा पाम ओइल युज हुन्छ, किनकि पाम ओइल सस्तो हुन्छ। तोरीको तेलहरू भन्दा पाम ओइल, मस्टर्ड ओइल जस्तो तोरीको तेलहरू भन्दा पाम ओइल सस्तो हुन्छ र किफायती हुन्छ होटलहरूलाई प्रफिटमा जानलाई, त्यही भएर तिनले त्यस्तो गर्छन्। अब यहाँ फुडहरू हेर्न सक्नुहुन्छ, क्यान फुडहरूमा, चिप्सहरूमा, यो ससहरूमा सबमा त्यो युज गर्नेछन् पाम ओइल। अनि बेभरेजहरू, कोकहरू, यो मोटी, यो के छ यो कोकहरू सबैमा पनि पाम ओइल युज भइरहेको छ। यसले गर्दा अहिले इम्पोर्टेन्ट देख्न सक्नुहुन्छ, पाम ओइलको इम्पोर्टेन्ट विश्वभरि नै बहुत धेरै छ। त्यही भएर यसको सेल जहिले नै बढ्दै गएको छ। त्यही भएर इन्डिया चाहिँ विश्वको लार्जेस्ट इम्पोर्टर हो पाम ओइलको। चाइना र इन्डिया विश्वको सबभन्दा ठुलो इम्पोर्टर हो र हामीले इन्डियालाई अब पनि एक्सपोर्ट गरिरहेका थियौँ, जो अहिले बन्द भएको छ। तर यसको चाहिँ सरकारले डिस्कसन गरिरहेका छन्, पछि यो रिजल्भ हुनसक्छ। रिजल्भ हुने बित्तिकै मैले यसलाई अर्को छुट्टै लेक्चर बनाउने छु त्यसको बारेमा। अहिलेको लागि यो हेरौँ अरू के। अब यहाँ तिमी हेर्न सक्नुहुन्छ एउटा पोइन्टमा, इन्ट्रेस्टिङली नेपाल डज नट प्रोड्युस पाम ओइल अन इट्स ओन। नेपाल ट्रेड इम्पोर्ट दिस र मेटेरियल फ्रम कन्ट्रिज लाइक इन्डोनेसिया, मलेसिया एन्ड थाइल्यान्ड। दे प्रोसेस द ओइल बाई युजिङ डिफ्रेन्ट केमिकल एन्ड एक्सपोर्ट इट टु इन्डिया। भनेपछि यो पनि कुरा एउटा ठिकै नै हो, किनकि नेपालको ल्यान्डमा पाम ओइल धेरै मात्रामा, थोरै मात्रामा त रोप्न मिल्छ, तर धेरै मात्रामा मलेसिया र इन्डोनेसिया त्यो हामीले रोप्न मिल्दैन। त्यही भएर हामीले इन्डोनेसिया, मलेसिया र थाइल्यान्डहरूबाट हामीले इम्पोर्ट गरेर त्यसलाई हामीले प्रोसेस गरेर अनि त्यो चाहिँ हामीले इन्डियामा बेच्छौँ। तर त्यसमा चाहिँ केही पनि गलत छैन। त्यस्तै कुरा भने त इन्डियाले त हाम्रो देशबाट चियापत्ती किनेर इन्डियाभित्र गएर इन्डियाले आफ्नो देशमा त्यो चियापत्ती बनाएर फेरि त्यो प्याकेटमा गरेर हामीलाई वापसै बेच्छ। यो त एउटा प्रोसेस हो। तर अहिले इन्डियाले यो ब्यान गरिदिएको हुनाले यसले गर्दा हाम्रो पाम ओइल ट्रेडर्सहरूलाई बहुत ठुलो धक्का लाग्छ र हाम्रो ट्याक्स रेभेन्यूमा नि हल्का कमी आउनेछ। इन्डोनेसिया एन्ड मलेसिया प्रोड्युस एराउन्ड 85% अफ द वर्ल्ड टोटल पाम ओइल प्रोडक्सन। अघि मैले भनिसकेको थिएँ इन्डोनेसिया र मलेसियाले विश्वको सबभन्दा धेरै पाम ओइल प्रोड्युस गर्छन् भनेर। इन द सेम स्प्यान अफ द लास्ट इयर द कन्ट्री हेज एक्सपोर्टेड पाम ओइल वर्थ ₹330 million। इट मिन्स द्याट एमाउन्ट ग्रु अफ 33 टाइम्स दिस इयर। भनेपछि देख्न सक्नुहुन्छ हाम्रोमा पाम ओइल एक्सपोर्ट बहुत ठुलो इन्डस्ट्री हो र यसलाई अहिले बहुत ठुलो धक्का लागेको छ। इन्डियाले एक्सपोर्ट अहिले स्टप गरिदिएर तिनले पुरै तरिकाले ब्यान त गरेन, तर तिनले लाइसेन्स बनाउनु भनेको छन् ट्रेडरहरूलाई आफ्नो इन्डियामा व्यापार गर्नको लागि। त्यसले गर्दा चाहिँ अहिले यो स्टप भएको छ। एक तरहले तिनले आफ्नो
यो कोरोना भाइरसकोले गर्दाखेरि तिनले आफ्नो लोकल इन्डस्ट्रीलाई बचाउनलाई त्यस्तो गरेको जस्तो मलाई लागिरहेको छ। तर पछि के हुन्छ त्यो हामीले पछि हेरौँला। अब यो रिफाइन्ड पाम ओइल र मेटेरियल, अब यसको त अहिले बुझिसक्नुभयो के हो भनेर। अब यसको बारेमा केही पनि डेभलपमेन्ट हुनेछ भने म हल्लाई अर्को भिडियोमा बनाउँ भन्ने छु। र हल्लाई यो च्यानलमा हामीले यस्तै इम्पोर्टेन्ट पोइन्ट्सहरू लिएर, इम्पोर्टेन्ट न्युजहरू लिएर, जियो पोलिटिक्स वर्ल्ड न्युजहरू लिएर आउनेछौँ। त्यो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियोलाई जति सकिन्छ हरेक नेपाली जनतालाई सेयर गर्नु होला, किनकि यो यस्तो इम्पोर्टेन्ट कुराहरू देशको इकोनोमीको बारेमा, देशको जनसङ्ख्या, देशको टोटल एक्सपोर्ट इम्पोर्टको बारेमा हरेक नेपालीले यो बुझ्नुपर्ने हो। त्यही भएर यो भिडियोलाई सकेसम्म जति सकिन्छ त्यति सेयर गर्नु होला। हस्त, धन्यवाद। जय नेपाल, गुड बाई।